अब लेकामा घर छ, अब हामीलाई के को डर छ, सागबारीमा साग छ, हेर्दै खाउँ खाउँ लाग्छ। यतिको अर्ग्यानिक साग खाना पाइयो भने त रोग सबै भाग्छ। ल हेर्नु सबै काटेर। हेलो हेलो, नमस्ते नमस्ते। अब तरकारीवाली भाइरल भइरहेको थियो एकचोटि, अब सागवाली भाइरल हुने भइगयो नि। अब अनि किन यति साह्रो चाहिँ काट्नुभएको? अनि आमामामामामा हिरिपै हो र हजुर। ए तेरिका, अनि सबै तिरिपै काट्दिने? हजुर। ल हेर्नु आमामाम, अब सागवाली मैया भन्नु पऱ्यो क्या हो कि सागवाली दिदी भन्नु कि मैया भन्नु? तपाईँको इच्छा हो। इच्छा हजुर। आमा, एक मुठा मलाई पाइन्छ कि पाइँदैन हो? अनि किन्नुहुन्छ भने पाइन्छ। अनि नकिनी चाहिँ? नकिनी चाहिँ यस्तो फ्रीमा चाहिँ दिँदैन हजुर। दुःखको मेहनतको फल। अँ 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 अँ, मेहनतको के हो अनि किन्नै पर्ने? हजुर है तेरि, कति पैसा, कति केजीको हो कि मुठाको हो कि? मुठाको हजुर, ठिक्कको मुठाको 10 रुपियाँ। ठिक्कको मुठाको 10 रुपियाँ? तपाईँले यतिले 10 रुपियाँ। ल भइगयो त। मिठो छ? एकदम मिठो हजुर। होइन होला, चाखी हेर्नुहुन्छ हजुर। काँचै चाख्नु? हजुर। राम्रो राम्रो, काँचै त नचाखौँ होला। काँचै खाँदा पनि हुन्छ हजुर। हो र हजुर। ए कहाँ लाने हो यो चाहिँ? ओखलढुङ्गा? हजुर, ओखलढुङ्गा बजारमा। शनिबारको दिन लगौँ, भोलि शनिबार हो, त्यही भएर लानु पर्यो भनेर आज काट्नु आएको। हो र राम राम्रो राम्रो। अब ढोकामा त नपस्ने नै भइगयो त, केमा लाने हो? अब यहाँ डोरी ल्याएको छ, बाँध्नुपर्छ। अँ झिरिप्पै बाँधेर लैजाउँ न त, के भयो र।